आजको कार्यक्रममा हामीले भुटानको 400 वर्षको कथा सुनाउँदैछौँ। सेतुपाटीमा सुदीप श्रेष्ठले यो लेख्नु भएको छ। मेरो नाम चन्द्र ढुङ्गाना हो र म नक्कली भुटानी शरणार्थी होइन। उनले आफ्नो परिचय दिँदा नाम र थर भन्नु जति स्वाभाविक थियो, आफ्नो नामसँग सक्कली भुटानी शरणार्थीको ट्याग झुन्ड्याउनु पनि अहिलेको सन्दर्भमा हामीलाई उत्तिकै स्वाभाविक लाग्यो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं ठगी गर्ने धन्दा सार्वजनिक भएपछि चन्द्र जस्ता सक्कली शरणार्थीको पहिचान सङ्कटमा छ। चन्द्र ढुङ्गाना झापाको बेलडाङ्गी शरणार्थी शिविरमा बस्छन्, D2 159 नम्बरको झुपडीमा। 46 वर्षीय ढुङ्गानाका साथमा 17 वर्षीय छोरा बाहेक अरू कोही छैन। आमासहित परिवारका अधिकांश सदस्य अमेरिका उडेको धेरै वर्ष भइसक्यो। यी बाबु छोराको नाम भने अझै शरणार्थी सूचीमा छैन। सन् 2006, 2008 र 2012मा शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयोगले भुटानी शरणार्थीहरूको प्रमाणीकरण गरेको थियो। तिनैचोटि चन्द्र शिविरमा नभएको बेला पर्यो। उनी काम गर्न भारत गएका थिए। बाबु नभएपछि बालखा छोरा सूर्य ढुङ्गानाको नाम पनि सूचीमा समेटिएन। दर्ता हुन छुटपुट शरणार्थी गणना गर्ने भन्दै 2019मा UNHCR र शरणार्थी समन्वय इकाइको संयुक्त टोली फेरि फोटो खिच्न र अन्तर्वार्ता लिन शिविरमा आयो। चन्द्रले त्यो मौका चुकाएनन्। उनले छोरासहित गएर दुवैको नाम टिपाए, फोटो खिचाए र अन्तर्वार्ता पनि दिए। जति बेला सूची बन्यो, चन्द्रको खुसीको सीमा थिएन। अहिले उनी निराश छन्, किनभने उनको नाम परेको सूची नै विवादमा परेको छ। नेपालीलाई भुटानी शरणार्थी बनाउने गिरोहले छुट गणनाको उक्त सूचीमा नक्कली नाम घुसाएको सार्वजनिक भएपछि सबैलाई शङ्काको आँखाले हेर्न थालिएको छ। हामी त नक्कली नोटको मुठाभित्र परेको असली नोट पो भयो हो, चन्द्रले भने। मुठा नै नक्कली भएपछि असली नोट कसले चिन्ने? नक्कलीहरूको घानमा हाम्रो असली कुरा कसले पत्याइदिने? भुटानी शरणार्थीहरूको यो कथा श्रृङ्खला चन्द्र ढुङ्गानाबाट सुरु हुनु पछिल्लो घटनाक्रमले ल्याएको एउटा संयोग हो। हामी 3 वर्षभन्दा बढी समयदेखि यो कथा श्रृङ्खलामा काम गर्दैथ्यौँ। भुटानमा नेपालीहरूको प्रवेश कसरी भयो, कहिलेबाट भयो र कसरी उनीहरू आफ्नो देशबाट लखेटिएर शरणार्थी बने भन्नेबारे हामी खोजी गर्दैथ्यौँ। भुटानले सुखी र खुसी राष्ट्रका रूपमा जुन अन्तर्राष्ट्रिय छवि बनाएको छ, हामी त्यो छविका पछाडि लुकेको भुटानी नेपालीहरूको आँसु र पीडा ओधिन्न चाहन्थ्यौँ। भुटानी नेपालीहरूमाथि गरिएको जातीय सफायाको कथा सुनाउन चाहन्थ्यौँ। हाम्रो यो कथा श्रृङ्खला त्यो कालखण्डबाट सुरु हुन्छ जति बेला भुटान भन्ने देश अस्तित्वमै थिएन। जुन भूमिलाई हामी अहिले भुटान भनेर चिन्छौँ, त्यसलाई तिब्बतीहरूले लो मोन नाम दिएका थिए। तिब्बती भाषामा लो मोनको अर्थ दक्षिणको औल प्रदेश भन्ने बुझिन्छ। नेपालीहरू भोटान्त भन्थे। 17औं शताब्दीको मध्यमा तत्कालीन भोटान्त उर्फ लो मोनमा एउटा यस्तो व्यक्तिको प्रवेश हुन्छ जसले यो भूमिलाई देश बनाए, जसले साना साना सामन्त र सम्प्रदायलाई जोडे, जसले धर्ममा आधारित शासन पद्धति बाँधे र लो मोनलाई डोग्युल अर्थात् ड्र्यागन देशको नयाँ परिचय दिए। ती व्यक्ति हुन् भुटानका पहिलो धर्मराजा ङ्वाङ नमग्याल। ङ्वाङ नमग्यालको इतिहास आफैमा किम्वदन्ती जस्तो छ। भुटान प्रवेश गर्नुअघि उनी तिब्बतको रालुङ गुम्बामा भिक्षु थिए। उनी आफूलाई डुक्प सम्प्रदायका धर्मगुरु पेमा कार्पोका अवतार मान्थे र रालुङ गुम्बाको उत्तराधिकारी आफूले पाउनुपर्ने दाबी गर्थे। तिब्बतको चङ प्रान्तका शासकहरू भने उनको समर्थनमा थिएनन्। तिनै शासकसँगको रस्साकसीले आखिरमा उनी रालुङ गुम्बामा टिक्न सकेनन्। इतिहासको संयोग पनि कस्तो! तिब्बतबाट शरणार्थीका रूपमा भुटान प्रवेश गरेका उनै ङ्वाङ नमग्यालले निर्माण गरेको राज्यबाट करिब 400 वर्षपछि नेपाली मूलका भुटानीहरूलाई त्यसरी नै लखेटियो जसरी नमग्याललाई लखेटिएको थियो। एउटा शरणार्थीले बसालेको देशबाट 1.25 लाख भुटानी नेपालीहरूले शरणार्थी बनेर निस्कनु पर्यो।
यो श्रृङ्खलामा हामी तपाईहरूलाई त्यो कालखण्डमा पनि लैजानेछौँ जब नेपालीहरूले पहिलो पटक भुटान प्रवेश गरे। आजभन्दा 1400 वर्ष अघि 7औं शताब्दीमा तिब्बतमा एक सम्राट थिए स्रङचङ गम्पो। उनले नेपालका लिच्छवी राजा उदयदेवकी छोरी भृकुटीसँग विवाह गरेका थिए। तिब्बती जनश्रुति अनुसार राजकुमारी भृकुटीले दाइजोको रूपमा अक्षोभ्य, मैत्रेय र ताराका मूर्तिहरू लगेकी थिइन्। भृकुटीसँगै काठमाडौँका केही कालीगढ पनि तिब्बत पुगेका थिए। पछि स्रङचङ गम्पो बौद्ध धर्मको प्रचार प्रसारमा लागे। उनले भुटान गएर बौद्ध गुम्बाहरू निर्माण गरे। ती बौद्ध गुम्बा तिनै नेपाली कालीगढले बनाएको मानिन्छ जो भृकुटीसँग तिब्बत गएका थिए। त्यति बेला भुटान पुगेका नेपाली कालीगढ मध्ये कोही उतै बसे भन्ने भनाइ छ। त्यसपछि प्रवेश हुन्छ तान्त्रिक धर्मगुरु पद्मसम्भवको। 8औं शताब्दीमा गुरु पद्मसम्भवले भुटानका विभिन्न प्रान्त भ्रमण गरी तान्त्रिक शिक्षा दिएका थिए। उनलाई आज पनि भुटानका बौद्ध सम्प्रदायले गुरु रिनपोछेका रूपमा आराध्य मान्छन्। यी धर्मगुरु कुनै बेला काठमाडौँको फर्पिङ आएर तपस्या गरेको र यहाँबाट तिब्बत हुँदै भुटान पुगेको भनाइ छ। त्यति बेला केही नेपाली अनुयायी पनि उनको पछि लागेर भुटान पुगेको र उतै बसेको मानिन्छ। स्रङचङ गम्पो र पद्मसम्भवको समयकालमा भुटान पुगेका नेपाली को हुन् भन्ने हामीलाई थाहा छैन। यी दुवै घटना ऐतिहासिक अभिलेखबाट प्रमाणित हुँदैनन्। ऐतिहासिक अभिलेखहरूले प्रमाणित गर्ने नेपालीहरूको भुटान प्रवेशको कथा भने 400 वर्ष अघिबाट सुरु हुन्छ। त्यति बेला भुटानलाई नयाँ थितिमा बाँधेर व्यवस्थित राज्य निर्माण गर्ने अभियानमा लागेका धर्मराजा वाङ नमग्यालले गोर्खा र काठमाडौँ उपत्यकाका मल्ल राजाहरूसँग दौत्य सम्बन्ध गाँसेका थिए। उनी गोर्खामा राजा रामशाहले बसालेको शासन पद्धतिबाट प्रभावित थिए भने काठमाडौँ उपत्यकाका बौद्ध मठ मन्दिरहरूले उनको मनमा ठूलो छाप छाडेको थियो। उनी तिब्बतको रालुङ गुम्बा त्यागेर शरणार्थीका रूपमा भुटान जानुअघि काठमाडौँको स्वयम्भू आएको र केही समय यहीँ बसेर बौद्ध शिक्षा ग्रहण गरिएको इतिहास छ। गोर्खा र भुटानलाई धार्मिक सम्बन्धको सेतुले पनि जोडेको थियो। गोर्खाली राजाहरू दाजुभाइको झगडाले गृह कलह मच्चिदा होस् वा गद्दीका उत्तराधिकारी जन्मिन नसक्दा भुटानी लामा डाकेर तान्त्रिक अनुष्ठानहरू गराउँथे। राजा रामशाहले त्यस्तै अनुष्ठान गराएपछि नै 3 जना राजकुमार जन्मिएको भनाइ छ। तिनै मध्ये डम्बर शाहपछि गोर्खाका राजा भए। नरभूपाल शाहले पनि भुटानी लामा डाकेर तान्त्रिक अनुष्ठान गराएपछि पृथ्वीनारायण शाहको जन्म भएको कथा सुनिन्छ। यही दौत्य सम्बन्धका कारण भुटानी धर्मराजा नमग्यालले आफ्नो शासनकालमा 2 चोटि गोर्खा र काठमाडौँ उपत्यका भ्रमण गरेका थिए। ती दुवै भ्रमण बेला उनले ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी 4 वर्णका व्यक्ति ठूलो संख्यामा भुटान लगे। काठमाडौँका राजा लक्ष्मी नरसिंह मल्ल र पाटनका राजा सिद्धि नरसिंह मल्लले पनि मूर्तिकार, शिल्पकार, चित्रकार लगायतका नेवार शिल्पीहरूलाई नमग्यालसँगै भुटान पठाएको इतिहास छ। ऐतिहासिक अभिलेखमा दर्ज भएको आधारमा भन्दा नेपालीहरूले भुटान प्रवेश गरेको पहिलो चरण त्यही हो। के ती नेपालीहरूलाई इतिहासले चिन्छ? के तिनको नाम इतिहासमा दर्ज छ? हामी यो कथा श्रृङ्खलामा तपाईहरूलाई ती व्यक्तिहरूसँग परिचय गराउनेछौँ जो आजभन्दा 400 वर्ष अघि गोर्खाका राजा रामशाह र भुटानका धर्मराजा वाङ नमग्यालले गाँसेको सम्बन्धको सेतु चढेर भुटान पुगे। आज जो शरणार्थी बनेका छन् तीमध्ये कोही तिनै गोर्खालीका पुस्ता पनि हुन सक्छन्। इतिहास हेर्ने हो भने तत्कालीन गोर्खा राज्य र भुटानले बाँधेको दौत्य सम्बन्धमा समयक्रममा झन कसिलो हुँदै गएको देखिन्छ। यसले नेपालबाट भुटान जाने क्रम लामो समय चलिरह्यो। भुटान दरबारले ती नेपालीलाई दक्षिणी भूभागको घना जङ्गल फाँडेर आबाद गर्न छुट्याइदिएको थियो। उनीहरूले त्यहाँ खेतीपाती गरे, व्यापार व्यवसाय गरे, मानव पर्खाल बनेर दक्षिणी सीमाको रक्षा पनि गरे। त्यो समय नेपालीहरूको भुटान बसाई कस्तो थियो? राज्यले उनीहरूको बन्दोबस्त कसरी गरेको थियो? हामी यसबारे तपाईहरूलाई विस्तारपूर्वक बताउनेछौँ।
नेपाल र भुटानको राजनीतिक सम्बन्ध कति गाढा थियो भने वाङचुक वंशका पहिलो राजा उगेन वाङचुकले सत्ता हातमा लिँदा पनि नेपालले साथ दियो। उगेन वाङचुकले भुटानका अन्य प्रान्तीय शासकहरूमाथि आधिपत्य जमाउँदै आफूलाई राजा घोषणा गरेका थिए। यो सँगै भुटानमा पहिलो पटक वंश परम्परामा आधारित राजतन्त्रको सुरुवात भएको थियो। उगेन वाङचुकलाई भुटानी राजाका रूपमा स्वीकार गर्न चन्द्र शमशेर राणाले अङ्ग्रेजहरूलाई मनाएको इतिहास छ। चन्द्र शमशेरले उगेनसँग मित लगाएका थिए। त्यही मितेरी साइनोका कारण उनले अङ्ग्रेज सरकार लर्ड मिन्टोसँग उगेनको भेट गराए। दुई देशको आपसी सम्बन्धका यस्ता थुप्रै ऐतिहासिक घटना हामीले यो श्रृङ्खलामा समेटेका छौँ। भुटानी नेपालीहरूमा केही यस्ता व्यक्तिको नाम पनि आउँछ जसलाई भुटानका शासकहरूले पत्याएका थिए र दक्षिण भेगको बन्दोबस्त मिलाउन अधिकार सुम्पेका थिए। गर्जमान गुरुङ तिनैमध्ये एक हुन्। भुटानी नेपालीहरूमा उनको हैसियत राजा बराबर थियो। उनले एक दिन भुटान दरबार गएर आफूलाई तीन सरकार अर्थात् प्रधानमन्त्री बनाउन आग्रह गरे। यसबाट भुटान दरबार झस्कियो र षड्यन्त्रपूर्वक उनको हत्या गरियो। उनी गर्जमान गुरुङको उदय र अन्तको वृत्तान्त पनि हामी तपाईँलाई सुनाउनेछौँ। सन् 1950 दशकमा जब भारत अङ्ग्रेज साम्राज्यबाट मुक्त भयो र नेपालले राणा शासन फालेर प्रजातन्त्र ल्यायो, त्यही बेला भुटानमा पनि प्रजातान्त्रिक आन्दोलन चर्किएको थियो। भुटानको आन्दोलनमा साथ दिन गिरिजाप्रसाद कोइराला स्वयं त्यहाँ पुगेर भुटानी नेपालीहरूलाई सङ्गठित गरेका थिए। भुटानको त्यो आन्दोलन कसरी सुरु भयो, कसरी अन्त्य भयो, आन्दोलन दबाउन तत्कालीन भुटानी राजा जिग्मे दोर्जे वाङचुकले कस्तो रणनीति अपनाए, हामी यसबारे पनि सविस्तार वर्णन गर्नेछौँ। सँगसँगै उक्त प्रजातान्त्रिक आन्दोलनमा ज्यान गुमाएका भुटानका पहिलो शहीद महसुर छेत्रीको कथा पनि तपाईँलाई सुनाउनेछौँ। पहिलो प्रजातान्त्रिक आन्दोलनपछि राजा जिग्मे दोर्जे वाङचुकले भुटानी नेपालीहरूलाई दुईटा महत्त्वपूर्ण राजनीतिक अधिकार दिएका थिए। पहिलो, उनीहरूलाई नागरिकता प्रदान गरे र दोस्रो, राष्ट्रिय सभामा नेपालीहरूको सहभागिता सुनिश्चित गराए। यस मानेमा जिग्मे दोर्जेको शासनकाल भुटानी नेपालीहरूको निम्ति सुखद समय थियो। त्यो सुखद समयमा ब्रेक लगाइदिए उनकै छोरा जिग्मे सिङ्गे वाङचुकले। जिग्मे सिङ्गे वाङचुकको शासनकालमा त्यस्ता धेरै कानुन खारेज वा संशोधन गरिए जुन उनका बुबाले भुटानी नेपालीहरूलाई राष्ट्रिय मूलधारमा जोड्ने उद्देश्यले ल्याएका थिए। उनले नेपाली भाषीहरूमाथि भेदभावपूर्ण कानुन लागू गरे। उनीहरूको नागरिकताको हक खोसे, जमिनको हक खोसे, भाषा र संस्कृतिको हक खोसे र आखिरमा भुटान छाडेर शरणार्थी जीवन बिताउन बाध्य पारे। भुटानी नेपालीहरूलाई शरणार्थी बन्न बाध्य पार्ने ती विभेदपूर्ण कानुनहरू कस्ता थिए, कसरी उनीहरूलाई नागरिकबाट अनागरिक बनाइयो र कसरी देश छाडेर शरणार्थी बन्न बाध्य पारियो, यसबारे पनि हामी यो कथा श्रृङ्खलामा विस्तृत चर्चा गर्नेछौँ। भुटानको 400 वर्षको इतिहास झल्काउने यो श्रृङ्खला हामीले गैर आख्यान न्यारेटिभ शैलीमा लेखेका छौँ। यसमा उल्लिखित घटनाक्रमहरू हामीले ऐतिहासिक अभिलेख, टिपुट र किताबहरूबाट लिएका हौँ। कतिपय घटना यस विषयमा शोध गरेका इतिहासकार र भुटानी शरणार्थीहरूले सुनाएका छन्। ती ऐतिहासिक घटनाक्रमलाई सहज ढङ्गले प्रस्तुत गर्न हामीले ठाउँ ठाउँमा आख्यानको प्रयोग गरेका छौँ। आख्यानले इतिहास नधमिलियोस् र इतिहासमा पर्दा नचढाओस् भन्नेमा हामी सजग छौँ। त्यसैले त्यस्तो ठाउँमा मात्र आख्यान शैली अपनाएका छौँ जहाँ गैर आख्यानलाई सजीव र रसिलो ढङ्गले चित्रण गर्न मद्दत पुग्छ। तपाईँहरूले यो श्रृङ्खला पढ्ने क्रममै कुनै खण्ड आख्यान हो र कुनै गैर आख्यान हो भन्ने सजिलै छुट्याउन सक्नुहुनेछ। हामीले कथा श्रृङ्खलालाई विभिन्न अध्यायमा बाँडेका छौँ। भुटानको कथा श्रृङ्खला लेख्ने क्रममा हामीले भुटानी शरणार्थीहरूका नेता टेकनाथ रिजल, डाक्टर भम्पा राई लगायतलाई कयौँ पटक भेट्यौँ। घन्टौँ घन्टा उनीहरूसँग कुराकानी गर्यौँ। डाक्टर राईको अहिले निधन भइसकेको छ। टेकनाथ रिजाल भने नक्कली शरणार्थी प्रकरणमा मुछिएर प्रहरी हिरासतमा छन्। हामीले बेलडाङ्गे शिविरमा 2 चोटि स्थलगत भ्रमण गरी त्यहाँ बसोबास गरिरहेका भुटानी शरणार्थीहरूसँग भेटघाट गर्यौँ। उनीहरूले भुटानमा भोग्नु परेको अन्याय र त्यहाँबाट लखेटिँदाको पीडा हामीलाई सुनाएका थिए। नेपाल आएर शरणार्थी जीवन बिताउन भोग्नु परेको कष्ट हामीसँग बाँडेका थिए। उनीहरूको
15 घण्टाभन्दा लामो कुराकानी हामीले रेकर्ड गरेका छौँ। ती अनुभव र भोगाईका कथा श्रृङ्खलामा समेट्दै जानेछौँ। त्यस्तै भुटान विभिन्न कारागारमा बन्दी जीवन बिताइरहेका भुटानी नेपालीको परिवारसँग हामीले कुराकानी गरेका छौँ। उनीहरू अहिले पनि आफ्नो परिवारको सदस्य भेट्न निकै दुःख गरेर भुटान जान्छन्। कहिले भेट्न पाउँछन्, कहिले यसै फर्कन्छन्। उनीहरूको कथा हामी तपाईहरूलाई सुनाउनेछौँ। तेस्रो देश पुनर्वास अन्तर्गत अमेरिका गएर बसोबास गरिरहेका भुटानी नेपालीको अनुभव पनि हामीले सुनेका छौँ। उनीहरूले भुटानबाट नेपाल हुँदै अमेरिकासम्म तय गरेको यात्राको कथा हाम्रो यो श्रृङ्खलामा आउनेछ। भुटानको इतिहास र नेपाल भुटान सम्बन्धका आयामहरू उदिन्न इतिहासकार रमेश ढुङ्गेलले हामीलाई निकै मद्दत गरे। तिब्बती भाषा, भोट सभ्यता र बौद्ध धर्म संस्कृतिसँग सम्बन्धित ऐतिहासिक अनुसन्धानमा संलग्न ढुङ्गेलसँग हामीले 3 चोटिको बसाइमा 4 घण्टाभन्दा बढी कुरा गरेका छौँ। उनले लेखेको किताब नेपाल भुटान ऐतिहासिक सम्बन्ध र जोङसारपा एवं लोछाम्पा समुदायले हामीलाई यो श्रृङ्खला तयार पार्न निकै सहयोग पुर्यायो। हामीले यहाँ उल्लेख गरेका धेरै घटनाक्रम यही किताबमा आधारित छ। नेपाल तथा हिमाली क्षेत्रका अध्येता माइकल हटले लेखेको अनबिकमिङ सिटिजन्स र डिएनएस ढकाल र क्रिस्टोफर स्टनको भुटान अ मुभमेन्ट एन्ड एक्जाइललाई पनि हामीले स्रोत सामग्रीका रूपमा प्रयोग गरेका छौँ। भुटानको ऐतिहासिक घटनाक्रमदेखि त्यहाँका नेपालीको बसाई र बन्दोबस्ती बुझ्न हामीलाई माइकल हटको किताब सहयोगी बन्यो। त्यस्तै पहिलो चरणको प्रजातान्त्रिक आन्दोलन र त्यसपछिका घटनाक्रम उदिन्न ढकाल र इस्टर्नको किताबले मद्दत गर्यो। ढकाल स्वयं भुटानी शरणार्थी हुन्। उनले लामो समय शरणार्थीहरूको अधिकारको पक्षमा वकालत गरे। यसरी हामीले भुटानको 400 वर्षको इतिहास खोजिरहँदा केलाइरहँदा नक्कली शरणार्थी प्रकरण बाहिर आयो। केही उच्च तहका राजनीतिक नेता र प्रशासकहरू मुछिए। तीमध्ये 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यो नयाँ घटनाक्रमले हाम्रो कथा श्रृङ्खलामा नयाँ अध्याय थपियो, चन्द्र ढुङ्गानाको अध्याय। चन्द्रसँग हाम्रो सम्पर्क दिलबहादुर महत उर्फ दिल भुटानीले गराएका हुन्। बेलडाँगी शरणार्थी शिविरमा बस्ने महतलाई हामीले 3 वर्ष अघि पहिलो पटक भेटेका थियौँ र लामो कुरा गरेका थियौँ। नक्कली शरणार्थी प्रकरण बाहिर आएपछि हामीले उनीसँग फेरि कुरा गर्यौँ। यो छानबिनले नक्कली शरणार्थी बनाउने गिरोहको पर्दाफास भए पनि त्यही घानमा सक्कली शरणार्थीहरूको पहिचान गुम्ने अवस्था आएको उनले दुखेसो पोखे। जो नक्कली हो उसको त पैसा मात्र डुब्यो, तर जो सक्कली शरणार्थी हो उसको त पहिचान नै डुब्ला भन्ने पिर छ। उनले भने पहिले विभिन्न कारणले शरणार्थी सूचीमा दर्ता हुन छुटेकाहरूलाई त झन् ठुलो समस्या पर्ला। ती छुटेका सक्कली शरणार्थीले बल्ल तल्ल नाम दर्ता गराएर परिचय पत्र पाउँदै थिए। अब त्यो आश मर्दैछ। उनले अर्को समस्या पनि सुनाए, जुन सबै भुटानी शरणार्थीले भोग्नुपर्ने हुन सक्छ। भुटानले शरणार्थी शिविरमा बसेकाहरू भुटानी नागरिक होइनन् भन्ने आरोप लगायो। हामीले सधैँ त्यसको प्रतिवाद गर्यौँ। यो प्रकरणले भुटान सरकारको आरोपमा बल पुर्याउनेछ उनले भने। यसले भुटानी शरणार्थीहरूको स्वदेश फिर्ती अभियान कमजोर होला कि भन्ने पनि उनलाई डर छ। भुटानले सन् 1990बाट 1,20,000 भन्दा बढी नेपाली भाषीहरूलाई देशबाट लखेटेको थियो। उनीहरू झापा र मोरङका विभिन्न शिविरमा शरणार्थी भएर बसे। तीमध्ये 1,13,000 तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका, अस्ट्रेलिया र केही युरोपेली मुलुक गएका छन्। अहिले यहाँ 6,000 भन्दा बढी शरणार्थी बाँकी छन्। तीमध्ये कतिपय शरणार्थी स्वदेश फिर्तीको निम्ति आन्दोलनरत छन्। उनीहरू अमेरिका, युरोप नगएर भुटान नै फर्किन चाहन्छन्। तिनैमध्ये दिल महत एक हुन्। स्वदेश फिर्तीको विकल्प पुरेर बसेका शरणार्थीको आन्दोलनलाई यो प्रकरणले ठूलो घाटा पारेको उनको भनाइ छ। यति हुँदाहुँदै भुटानी शरणार्थीहरूको मुद्दाले फेरि एकचोटि चर्चा पाएकोमा उनी खुसी छन्। यही कडी समातेर बाँकी रहेका सक्कली शरणार्थीको मुद्दा फेरि उजागर हुन सक्ने उनी बताउँछन्। नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायले शिविरमा बचेका भुटानी शरणार्थीलाई नयाँ ढङ्गले पुनः मूल्याङ्कन गरेर इच्छाअनुसार बाँच्ने हक सुनिश्चित गरोस् उनले भने। अब पनि यो मुद्दाको समाधान खोजिएन भने शरणार्थीको नाममा भ्रष्टाचार गर्ने गिरोह फेरि पनि सल्बलाइरहनेछ। पौने घण्टा टेलिफोन कुराकानीको आखिरीमा दिल महतले चन्द्र ढुङ्गानाको प्रसङ्ग झिकेर भने उनी नक्कलीहरूको भिडमा
असली पीडामा परेका सक्कली शरणार्थी हुन्। चन्द्र ढुङ्गाना आजभन्दा 30 वर्ष अघि सन् 1992मा भुटानको चेराङ स्थित ललिनी गाउँबाट शरणार्थीका रूपमा नेपाल छिरेका हुन्। त्यति बेला उनी 16 वर्षका थिए। उनको बुबाको भुटानमै निधन भइसकेको थियो। उनी बुढी आमा 12 र 5 वर्षका 2 जना भाइ र 10 र 7 वर्षका 2 जना बहिनीलाई लिएर नेपाल आएका थिए। भुटानबाट लखेटिदाको घटना उनलाई धमिलो धमिलो याद छ। गाउँमा घमासान द्वन्द उठ्यो। चन्द्रले धमिला यादहरू समेट्दै आफ्नो कथा विस्तार लगाए। त्यति बेला भुटानमा नेपालीहरूलाई दौरा सुरुवाल फालेर बक्खु लगाउन अनिवार्य गरिएको थियो। नेपाली भाषा पढ्न दिएन। नेपाली भाषा पढाएको भन्दै केही स्कुलका शिक्षकलाई कारबाही पनि गरियो। हामी नेपाली भाषीहरू ज्यादातर हिन्दू धर्म मान्ने थियौँ। उनले अगाडि भने, हामीलाई दसैँ तिहार जस्ता चाडपर्व मनाउन दिँदैन रे भन्ने हल्ला फैलियो। हामीले आफ्नो रीतिअनुसार बिहे व्रतबन्ध गर्न पाउँदैनौँ रे भन्ने सुनियो। त्योभन्दा डर लाग्दो त भुटानी सेनाले हाम्रो छोरी चेलीमाथि नराम्रो नजर लगायो। हामीलाई आफ्नो इज्जत र ज्यान जोगाउनै मुस्किल पर्न थाल्यो। यही डरले नेपाली भाषी परिवारहरू कमिलाको ताती झैँ एकपछि अर्को लस्कर लागेर गाउँ छाडेर हिँड्न थाले। चन्द्रले भने, भुटानमै बसेर मर्नुभन्दा त बरु अन्त गए जसरी पनि बाँचिएला भन्ने भयो। चन्द्रको परिवार नेपाल छिरेपछि केही समय माई खोला किनारमा आफन्तहरूको झोपडीमा बस्यो। 4 महिनापछि उनीहरू बेलडाँगी शिविरमा सरे। 30 वर्ष अघि बेलडाँगी शिविरमा आएर पनि चन्द्रले शरणार्थी कार्ड चाहिँ किन बनाउन पाएनन् त? खप्पर बलियो नभएर उनले भने, परिवारको जेठो छोरो भएकाले भाइ बहिनीको जिम्मा मेरै थाप्लोमा थियो। काम गर्न शिविर बाहिर गइरहन्थे। धेरैजसो त भारतमै जान्थे। त्यसपछि 3 चोटि शरणार्थी कार्ड बाँडिएछ। परिवारका अरू सबैले पाए, म चाहिँ छुटेको छुटै भए। पहिलो र दोस्रो शरणार्थी प्रमाणीकरणमा हुँदा उनी भारतको गुजरातमा सुरक्षा गार्डको काम गर्दै थिए। भारतमै छँदा उनलाई कलेजो रोगले थला पार्यो। यता शिविरमा प्रमाणीकरण गरिँदैछ भन्ने थाहा पाएर पनि रोगका कारण फर्कन सकेनन्। पछि आउँदा प्रमाणीकरण सकिसकेको थियो। उनी केही वर्ष नेपालमै बसे। शिविर बाहिरकी केटीसँग विवाह गरे र आफू पनि शिविर बाहिरै बस्न थाले। तर उनको घर जमेन। उनीहरू अलग्गिए। यसबीच भारतको कोइला खानीमा काम गर्न गएका उनका माइला भाइ उतै लापत्ता भए। धेरै समय खबर नआएपछि चन्द्र भाइलाई खोज्न भारत गए। आफूले थाहा पाएका खानीहरूमा भौतारिए। के समय उतै काम गरे। यसपालि उनले आफ्नो छोरा सूर्यलाई पनि सँगै लगेका थिए। त्यति बेला सूर्य जम्मा 3 वर्षका थिए। यही बेला शिविरमा तेस्रो चरणको प्रमाणीकरण भयो। पहिले छुटेकी आमाले नाम दर्ता गराइन् र अमेरिका गइन्। चन्द्र र उनीसँगै गएका 3 वर्षीय छोराको नाम यसपालि पनि शरणार्थी सूचीमा परेन। आमासँगै छोडेर गएका भए कम्तीमा छोराको नाम सूचीमा सामेल हुन्थ्यो। चन्द्रले थकथकी माने। भाग्यले साथ दिएको भए हजुरआमा, काका र फुपूहरूसँगै अमेरिका उडिसक्थ्यो कि। कहिलेकाहीँ यस्तो लाग्छ मेरो अभागीको खप्पर अंश अलिअलि त्यसमा पनि सरेछ, उनले भने। भारततिरै बेपत्ता भएका माइला भाइलाई छाड्ने हो भने चन्द्रको परिवारमा उनी र उनका छोरा मात्र शिविरमा छन्। पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका गएका उनका कान्छा भाइ पेन्सिल्भेनिया राज्यमा छन्। कान्छी बहिनीको बसाइ पनि त्यही छ। आमा भाइ र बहिनीसँग आलो पालो बस्छिन्। तपाईँको अर्को बहिनी पनि छ होइन? उसले यतै बिहे गरी। चन्द्रको स्वरमा थोरै खुसी चम्किएको सुनियो। इटरीमा छ। अहिले नेपालमा मेरो आफ्नो भन्नु उही मात्र हो। कहिले भान्जा भान्जी लिएर यतै आउँछे, कहिले म भेट्न जान्छु। मनको भकारीमा लाख दुःख भरे पनि त्यसलाई खुसी देखेर खुसी लाग्छ। खुसी हुन अर्थ के चाहिँदो रहेछ र, उनले भने। परिवारका सबै सदस्य अमेरिका र अस्ट्रेलिया पुगेर आफू यहाँ छोरोसँग टुह्रो जिन्दगी बिताइरहेका चन्द्रको जीवनमा त्यति बेला खुसीको असली झिल्का छुटेको थियो जब उनी र उनको छोराको नाम शरणार्थीहरूको छुट गणना सूचीमा पर्यो। नाम त पर्यो, तर शरणार्थी कार्ड चाहिँ यसपालि पनि पाउन सकेनन्। अब त त्यो सूचीमै गोलमाल गरेर नक्कली शरणार्थी घुसाइएको कुरा उठेपछि चन्द्र फेरि निराश भएका छन्। यसपालि फेरि उनलाई आफ्नो खप्पर कमजोर भएको महसुस हुँदैछ। चन्द्र अहिले सानोतिनो मजदुरी गरेर आफ्नो र छोराको जीविका चलाउँदैछन्। 2-4वटा बाख्रा पनि पालेका छन्। यसबाहेक विदेशमा रहेका आफन्तहरूले बेला बेला सहयोग गर्छन्। मेरो त आधी जिन्दगी यसरी नै बितिहाल्यो, तर यो सब लफडाले छोराको जिन्दगी बर्बाद हुने भयो। चन्द्रले दुःख मनाउ गरे। कार्ड नभएसम्म शरणार्थीको पहिचान पाइँदैन।
बैंक खाता खोल्न मिल्दैन, कुनै राम्रो जागिर खाउँ वा व्यवसाय गरौँ भने पनि कार्ड नभई हुन्न। सूर्य अहिले कक्षा 11 को अन्तिम परीक्षा दिँदैछन्। उनी दमकको हिमाली उच्च माध्यमिक विद्यालयमा पढ्छन्। अहिलेसम्म स्कुलमा शरणार्थी कार्ड बुझाउनु परेको छैन। पछि स्नातक पढ्न अप्ठ्यारो होला कि भन्ने चन्द्रलाई चिन्ता छ। 1.5 घण्टा लामो कुराकानी क्रममा आफ्नो भगाइदेखि मनको भकारीमा थुप्रिएका लाख दुःख बिसाएका चन्द्र ढुङ्गानाले आखिरीमा हामीसँग अनुनय गरे। नक्कली शरणार्थीहरूको जगजगिमिया हामी सक्कली शरणार्थीहरूको कथा सबैलाई सुनाइदिनु है सर। हाम्रो पहिचानमा शङ्का गर्नेहरूको आँखा खुल्थ्यो कि हुन पनि सक्कली र नक्कलीको मिसमासमा प्राय सक्कलीहरू नै बढी पीडित हुन्छन्। नक्कली त आफै नक्कली भइगए केही बेर हुडदङ मचाउँछन्, हराएर गइहाल्छन्। यहाँ पनि दोषीमाथि कारबाही भएपछि नक्कली शरणार्थीहरू यसै नामित हुने भइहाले। त्यसपछि बाँकी रहन्छन् सक्कली। तर त्यति बेलासम्म उनीहरूको पहिचानमाथि गम्भीर सङ्कट आइसकेको हुनसक्छ। कसैले म भुटानी शरणार्थी हुँ भनेर परिचय दिँदा सक्कली कि नक्कली भनेर हाँसो गर्ने र हीनता बोध गराउने प्रवृत्ति देखिन सक्छ। जातीय सफाइको उद्देश्यले आफ्नै नेपाली भाषी नागरिकलाई गलहत्याएर सीमा कटाउने र उनीहरूका पुर्खादेखि बस्दै आएका भुटानी नागरिक हुन् भनी इन्कार गर्ने भुटान सरकारले पनि भोलि यही प्रकरणको हवाला दिँदै आफ्नो भनाइ पुष्टि भएको दाबी गर्न सक्छ। त्यो अवस्थामा साम्प्रदायिक हिंसा खेपेर 30 वर्षभन्दा बढी समयदेखि शरणार्थी जीवन जिउन बाध्य पारिएका सक्कली भुटानी शरणार्थीहरूको कथा ओझेलमा पर्नेछ। भुटान सरकारले हरेक वर्ष सार्वजनिक गर्ने खुसी मामक परिसूचक हेरेर अन्तर्राष्ट्रिय समुदाय, खास गरी पश्चिममा मुलुकहरू यसै पनि दङ्ग छन्। सन् 90 दशकको सुरुमा भुटानमा भएका मानव अधिकार हननका घटनाको सम्झना उनीहरू कमै गर्छन्। भुटानबाट खेदिएका नेपाली भाषी शरणार्थीहरूको कथाले अन्तर्राष्ट्रिय वृत्तमा कमै चर्चा पाउँछ। मानव अधिकार हनन र शरणार्थीहरूको कथालाई अचेल भुटानका पर्यटकीय विवरणहरूले प्रतिस्थापन गर्न थालेका छन्। त्यही भएर आज पनि भुटानले अन्तर्राष्ट्रिय समुदायलाई गुमराहमा पारेर राजनीतिक आस्थाका सयौं बन्दीलाई विभिन्न जेलमा अमानवीय ढङ्गले राखेको घटना अन्तर्राष्ट्रिय समाचारको विषय बन्दैन। बरु त्यसको सट्टा भुटानको आर्थिक वृद्धि दर, प्रति व्यक्ति आयमा भएको प्रगति, त्यहाँका राजा रानीका किस्सा र भुटानको कथित खुसी मापक परिसूचकलाई विज्ञापन शैलीमा प्रचार गरिन्छ। यसले भुटानमा भएको मानव अधिकार हनन र जातीय सफाइको घटना बिर्सेर भोलि त्यही न्यारेटिभ स्थापित हुन बेर छैन जुन न्यारेटिभ बनाउन भुटान सरकार लागि परेको छ। यो अवस्थामा आफ्नै भूमिबाट खेदिएका ती 1.25 लाख सक्कली भुटानी शरणार्थीहरूको कथा बिलाएर जानेछ। हाम्रो यो कथाको श्रृङ्खलाको उद्देश्य भुटानी शरणार्थीहरूको भोगाई र नेपाली भाषी भुटानी समुदायको इतिहासलाई विस्मृतिमा जान नदिनु हो, ताकि कुनै पनि भुटानी शरणार्थीले आफ्नो परिचय दिँदा भन्न नपरोस् मेरो नाम चन्द्र ढुङ्गाना हो र म नक्कली भुटानी शरणार्थी होइन।